नमस्ते, यहाँहरुलाई स्वागत छ मेरो च्यानलमा। आज मैले कसौडीमा खसीको मासु बनाउन गइरहेकी छु। मन परे लाइक, शेयर र कमेन्ट गर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। यसको लागि मैले 1 केजी खसीको मासु लिएकी छु र मेरिनेट गर्नको लागि 2 पोटी लसुनलाई छिलेर राखे। त्यस्तै 2 इन्च जति अदुवालाई पनि छिलेर सानो सानो पीस गरेर काटे। त्यसरी नै 3 वटा प्याजलाई पनि चप गरेर राखे। अब यो लसुन र अदुवालाई म पिस्न गइरहेकी छु। मैले चाहिँ सिलौटामा पिसे, हजुरहरुले ग्राइन्डरमा पिस्दा पनि हुन्छ। अदुवालाई मैले मसिनो बनाए भने लसुनलाई मैले अलिकति मोटो नै पिसेकी छु। अब एउटा बोलमा मासुलाई राख्ने, त्यसपछि काटेको प्याजलाई पनि हाल्ने अनि 1 चम्मच हर्दी हाल्ने, 1 चम्मच रातो धुलो खुर्सानी, 1 चम्मच जिरा धनियाको धुलो। यो चाहिँ हजुरहरुलाई मन नपरे नहाल्दा पनि हुन्छ। त्यस्तै गरी 4 चम्मच जिरा धनियाको पिसेको पेस्ट, 1 माथिबाट स्वाद अनुसार नुन पनि हाल्ने र अन्तिममा अलिकति तोरीको तेललाई पनि हालिदिने। त्यसपछि सबैलाई एकछिन मोलेर माथिबाट अघि कुच्चाएको लसुन र अदुवा र 1 चम्मच गरम मसला पनि हालिदिने र मज्जाले 2-3 मिनेट जति मोलेर आधा घण्टा जति छोपेर राख्ने। अब मासुलाई मोलेर राखेको आधा घण्टा भइसक्यो। कसौडीलाई तताएर अलिकति तेल हाल्ने। तेल तातिसकेपछि मासुलाई हालिदिने। मासु राखेपछि 1-2 पल्ट चलाएर ढक्कन लगाइदिने र 5-7 मिनेट जति मिडियम फ्लेममा पाक्न दिने। पाँच सात मिनट पछि फेरि यसलाई 1 पल्ट चलाउने। त्यसपछि एउटा भाँडामा पानी हालेर कसौडीमाथि राखिदिने। यो चाहिँ भाँडाको मुनिबाट बाफिएर पानीको थोपा झर्ने हुनाले मासु नडरोस् भनेर मैले राखेकी हुँ। यहाँहरूले नराख्दा पनि हुन्छ। यदि राख्नु भएन भने ढक्कन लगाएर पकाउँदा पनि हुन्छ, तर बिचबिचमा चलाउँदै पकाउनु पर्ने हुन्छ। अब मासु पकाएको लगभग 40 मिनट जति भइसकेको छ। अझै म यसलाई अरू 10 मिनट पकाउने छु। अब यो मासु पाकिसकेको छ। मैले ग्यास अफ गरेर निकालिदिए र यो मासुलाई मैले अर्को भाँडामा पनि खनाइदिए। अब म त्यो मासुमाथि हरियो धनियाँ काटेर छर्किदिए। हेर्नुहोस् त, कस्तो खाउँ खाउँ लाग्दो बनेको छ मासु, होइन त? रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। फेरि अर्को रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि नमस्ते।